खातिर सेवा गर्नलाई पठाइएको अनि सेवा गर्न पठाइएका सेवा गर्ने आत्माहरू होइनन्। यसको मतलब चाहिँ यी स्वर्गदूतहरू चाहिँ आत्माहरू हुन्। आत्माहरू। अब हामीले यहाँनिर बुझ्नुपर्छ यी स्वर्गदूतहरू चाहिँ आत्मिकीहरू हुन्, यी आत्माहरू हुन्, यी आत्माहरू हुन्। ध्यान दिएर हामीले सुन्नुपर्छ। अब चाहिँ दुई प्रकारका आत्माहरू छन्। दुई प्रकारका आत्माहरू चाहिँ एउटा असल आत्माहरू, अर्को चाहिँ खराब आत्माहरू। असल आत्माहरूलाई चाहिँ के भन्छौँ भने चाहिँ हामी स्वर्गदूत, परमेश्वरको स्वर्गदूतहरू भनेर भन्छौँ। सुन्नुहोस् है, परमेश्वरका स्वर्गदूतहरू भनेर भन्छौँ। तिनीहरूलाई चाहिँ असल आत्माहरू, परमेश्वरका दूतहरू। अनि त्यसपछि चाहिँ नराम्रो अथवा खराब आत्माहरू चाहिँ शैतानको आत्माहरू भनेर भन्छौँ, शैतानका स्वर्गदूतहरू भनेर भन्छौँ। सुरुमा चाहिँ परमेश्वरका स्वर्गदूत, दोस्रो चाहिँ शैतानको पनि स्वर्गदूतहरू छ र थिए अहिले पनि। त्यही भएर परमेश्वरको स्वर्गदूतहरू र शैतानको स्वर्गदूतहरू दुईटा। त्यही भएर हामीले एकदम नै बुझ्नुपर्छ, परमेश्वरको वचनबाट हामीले बुझ्नुपर्छ शैतानका स्वर्गदूतहरूलाई के भनेर चाहिँ बाइबलले भन्दछ त। त्यो चाहिँ हामी एक नम्बरमा हामी आज हामी हेर्नेछौँ जो चाहिँ पतन भएका के भन्छ स्वर्गदूतहरूको बारेमा हामी हेर्नेछौँ। मत्तीको पुस्तक बुझ्नुपर्छ दुष्ट शैतानको पनि आत्माहरू हुन्छ। एकछिनपछि हामी हेर्नेछौँ, अहिले एकछिन हामी हेर्नेछौँ यो के भयो। हामी एकछिनपछि अगाडि हामी बढ्नेछौँ। सुन्नुहोस्, हामी हरेक ख्रिस्टियनहरूले यदि हामीले यो कुरालाई बुझेनौँ भने गाह्रो हुन्छ। हामीलाई आत्मिक लडन त लड्न गाह्रो हुन्छ, हामीलाई प्रार्थना गर्न गाह्रो हुन्छ, हाम्रो प्रार्थनाको उत्तर किन नआएको भनेर बुझ्न गाह्रो हुन्छ, हामीलाई हाम्रो आवाज परमेश्वरले हाम्रो प्रार्थना किन सुन्नुहुन्न भनेर हामीलाई गाह्रो हुन्छ। त्यही भएर एक नम्बरमा हामी हरेक विश्वासीहरूले बुझ्नुपर्छ कि परमेश्वरका आत्माहरू र दुष्टको आत्माहरू र परमेश्वरका स्वर्गदूतहरू र दुष्टको स्वर्गदूतहरू, हामीले यिनीहरूको बारेमा हामीले हेर्नुपर्छ। ती दुष्टको स्वर्गदूतहरू चाहिँ त्यो दियाबलस अथवा शैतान सँगसँगै उनीहरू यस संसारमा तल झरे। त्यही भएर हामी अब बुझ्नेछौँ। सुरुमा हामी जानेछौँ, एकदमै सुरुमा यदि तपाईँले बाइबलमा आदमको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने सुरुमा सृष्टिमा नै त्यो के भयो, सृष्टिमा हामी एकपटक जानेछौँ। त्यो चाहिँ हामी जानेछौँ। सबैजनाले यशायाको पुस्तकलाई पल्टाउनुहोस्। यशायाको पुस्तक 14 अध्यायलाई हामी जानेछौँ। त्यहाँनिर यशायाको पुस्तक, आज जतिजना व्यक्तिहरूले बाइबल क्लासलाई तपाईँले छुडाउनु भयो, तपाईँहरूले आफ्नो अरूहरूलाई पनि यो भन्नुहोला। यहाँनिर हामी अब बुझ्छौँ यशायाको पुस्तक 14 अध्यायको 12 देखि 15 पद। त्यहाँनिर भनेको छ, ए बिहानको तारा। तर त्यहाँनिर चाहिँ तपाईँले पढ्नुभयो भने, अघि मैले भन्थे किङ जेम्स बाइबलमा चाहिँ भनेको छ ए लुसिफर भनेर पहिल्यै भनेको छ। ओ लुसिफर, बिहानको तारा, ओ लुसिफर भनेर त्यसरी सुरु भएको छ वचन। तर बाइबलमा चाहिँ सिधै बिहानको तारा, ए बिहानको तारा भनेर भनेको छ नेपालीमा। तर यहाँनिर यो नेपाली उसमा चाहिँ एउटा कुरा छोडिएको छ, त्यो चाहिँ ए लुसिफर बिहानको तारा। त्यो लुसिफर शब्द छोडिएको छ त्यहाँनिर। त्यही भएर तपाईँले किङ जेम्स बाइबलमा पढ्नुहोस् त। किङ जेम्स बाइबलमा चाहिँ तपाईँलाई त्यहाँनिर ओ लुसिफर भनेर भनेको छ। अनि त्यहाँनिर मोर्निङ स्टार, ओ लुसिफर मोर्निङ स्टार भनेर भनेको छ। त्यही भएर त्यहाँनिर लुसिफरलाई चाहिँ यसरी भनिन्छ ए बिहानको तारा। सुन्नुहोस् है, यो सुरुमा नै यो आदमसँग अदनको बगैँचामा यो खसेको थियो र यसको हामी इतिहास एकछिन हामी हेर्नेछौँ। त्यहाँनिर भनेको छ, प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छस्। अब सुन्नुहोस् है, अब यहाँनिर ध्यान दिनुपर्छ। अघि मैले भन्दै थिएँ यी दुष्ट आत्माहरू चाहिँ लुसिफर सँगसँगै
स्वर्गबाट तल खसालिएका आत्माहरू हुन्। अनि यहाँनिर अघि हामीले हेरे यशायाको 14 को 12 पदमा त कसरी स्वर्गबाट कसरी खसेको छस्, उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा त खसालिस। यो लुसिफर जब खस्दाखेरि उसले अरू स्वर्गदूतहरूलाई पनि सँगसँगै ल्यायो। अब यो लुसिफरको बारेमा बुझ्ने भने लुसिफरको एकछिन हामी बुझ्ने छौं। यसलाई बुझ्नको लागि चाहिँ हामीले बाइबलमा एकदमै ठुलो ठुलो स्वर्गदूतहरू करूबहरूको बारेमा भनिएको छ, तीनटा। एउटा म यसलाई लुसिफरलाई 1 नम्बरमा म राख्दिन, किनकि त्यो 1 नम्बरमा राख्ने लायकको त छैन। त्यही भएर चाहिँ म 1 नम्बरमा चाहिँ मिखाएललाई राख्छु। मिखाएल, गब्रिएल अनि लुसिफर, तीनटा स्वर्गदूतहरूको यो के भन्छ करूबहरूको बारेमा बाइबलले भन्दछ। हामीले यो एकदमै बुझ्नुपर्छ प्रियहरू। जबसम्म हामीले यो बुझेनौं भनेदेखिलाई गाह्रो हुन्छ। जबसम्म हामी यसलाई बुझेनौं भने यो गाह्रो हुन्छ। यहाँनिर भनेको छ, मैले यशायाको 14 को 13 पद पढ्दैछु। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लने छु, परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पा भन्दा माथि उक्लने छु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। तर त चिहानसम्म। अब सुन्नुस् यहाँनिर, अब अर्को कुरो यहाँनिर के भन्छ, यो नेपाली बाइबलमा छुटेको छ। चिहानसम्म भन्ने शब्दलाई न्यू किङ जेम्स भर्सन बाइबलले भनेछ unto the down to the hell भनेर भनेको छ। hell नरक भनेर भनेको छ। त्यहाँनिर चाहिँ 15 पदको छ, तर त नरकसम्म भनेर भनेको छ। चिहानसम्म भन्ने चाहिँ कति व्यक्तिले नबुझेको भएर साधारण मान्छे गाड्ने चिहान सम्झेको छ। होइन होइन होइन, यो चिहान चाहिँ नरक भन्न खोजेको। नेपाली बाइबलले प्रष्ट भनेको छैन। चिहान भन्दाखेरि चाहिँ साधारण बाइबल पढ्ने नेपालीहरूले तपाईं इंग्लिशमा पढ्नुस् न, हेर्नुस् न, किङ जेम्स मजाले भनेको छ। त्यहाँ त हेल भनेको छ, नरक भनेर भनेको छ डाइरेक्ट। के हो नि त संशोधन, के हो नि त भन्न खोजेको। परमेश्वरले त्यो दुष्ट लुसिफरलाई जब उसले घमण्ड गर्यो, हेर्नुस् त, परमेश्वर सर्वोच्च, म आफूलाई ध्यान दिनुहोस् प्रियहरू, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। आफूलाई बनाउने, परमेश्वरले बनाउने होइन। परमेश्वरले त उसलाई बनाउनु भएको अर्कै उद्देश्यले, तर उसले चाहिँ परमेश्वरको उद्देश्यलाई उसले नबुझेर उसले आफ्नो उद्देश्यमा, ध्यान दिएर सुन्नु होला। यदि यो कुरो चाहिँ, यदि हामीलाई परमेश्वरले बनाउनु, जुन उद्देश्यले बनाउनु भएको स्वर्गदूतहरूको आचरणहरूमा जुन प्रकारले परमेश्वरले आज हामीलाई सृष्टि गर्नु भएको छ, त्यसको आचरणमा हामी खडा भयौं र रह्यौं भने चाहिँ बेस्ट हुन्छ, राम्रो हुन्छ। नत्र भने हामी पनि त्यो स्वर्गदूत, के भन्छ, दुष्ट लुसिफरको स्वर्गदूतको लाइनमा हामी बस्छ, जो पतन भएको थिए। दुष्ट आत्माहरू भनेको चाहिँ स्वर्गबाट स्वर्गदूतहरू जो खसे, जसले आज्ञा पालन गरेनन्, त्यो लुसिफर सँगै, जुन लुसिफरले आफूलाई उच्च पारेको थियो, त्यसको सँगसँगै यो संसारमा त्यो खस्यो। अब सुन्नुस्, कहाँनिर भनेको छ, सुन्नुस् है, कहाँनिर भनेको छ, यशायाको 14 को 15 पदले, तर त चिहानसम्म भनेर भनेको छ नेपाली बाइबलले। तर इंग्लिश बाइबलले त्यहाँ चाहिँ किङ जेम्सले भनेको छ हेल, त नरकसम्मै भनेर भनेको छ। चिहान र नरक चाहिँ अलग अलग कुरा हो। त्यही भएर यो शैतानलाई, लुसिफरलाई नरकमा पठाइएको,
नरकसम्म, खाडलको तल्लो गहिराईसम्म होच्याइस। यसको मतलब परमेश्वरले लुसिफरलाई नरकमा फालिदिनु भयो अनि त्यो नरकको राजा भएर बस्यो। अब सुन्नुहोस् है, यहाँनिर यस्तो महत्त्वपूर्ण कुरो छ, धेरै इन्ट्रेस्टिङ छ। अब बुझ्नु पर्ने हुन्छ। यो लुसिफरको बारेमा हरेक विश्वासीले बुझ्नुपर्छ। यसको अर्थ हो यो चाहिँ बिहानको तारा अथवा परमेश्वरको ज्योतिलाई लिएर हिँड्ने व्यक्ति अथवा परमेश्वरको आराधना गर्ने व्यक्ति स्वर्गमा आराधना प्रेज एन्ड वर्शिप लिड गर्ने मान्छे हो यो। त्यस्तो प्रकारको स्वर्गदूत हो यो। यसको काम भनेको चाहिँ के थियो? अब तीनटा स्वर्गदूतको बारेमा हामी हेर्छौँ। अहिले स्वर्गदूत यो लुसिफरको कुरा आएको कारणले गर्दाखेरि यसैको बारेमा हामी हेर्ने छौँ। इजकेलको पुस्तक त्यसको 28 अध्यायको 12 पददेखि यहाँनिर यसरी छ, हे मानिसको छोरो, टुरुसका राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त सिद्धताको एक नमुना थिस र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर परमेश्वरको बगैँचा अदनमा त थिस। हेर्नुहोस् है, यहाँनिर सुन्नुहोस् है, यहाँनिर एकदम ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको बगैँचा अदनमा त थिस। बुझ्नुभयो? त्यो अदनको बगैँचा कसको बगैँचा थियो? त्यो त परमेश्वरको बगैँचा थियो। त्यहाँनिर परमेश्वरले के राख्नु भएको थियो? आदम र हव्वालाई राख्नु भएको थियो। आदम र हव्वासँग को थियो? यो एक नम्बरको स्वर्गदूत थियो, त्यसको नाम हो लुसिफर। त्यही भएर त्यो समयमा त्यसले त्यतिखेर त्यहाँनिर आए, त थिस हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिस, मानिक, पुष्पराज, पन्ना, पितमणी, आनिक्स, बिलोर, नीर, फिरोजा, बेरुजले त आवश्यक थिस। तेरा मणिघरहरू सुनले मोहरिएका थिए, त सृजिएको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब, यसको मतलब चाहिँ यो लुसिफर करूबहरूको पनि के थियो? अभिभावक थियो। सुन्नुहोस् है, अभिभावक थियो, करूबहरूको अभिभावक थियो। यो माथि तल्लोमा बस्थ्यो, माथि स्थानमा बस्थ्यो, माथि। यस्तो थियो यसको स्थान। परमेश्वरले यसलाई यस्तो स्थानमा राख्नु भएको थियो। यसको काम के थियो? परमेश्वरको ज्योतिलाई लिएर परमेश्वरको उपस्थितिमा परमेश्वरको आराधना गर्ने वर्शिप लिडर। यस्तो सुन्दर यो स्वर्गदूत हिँड्दाखेरि उसँगको बाजाहरू बज्थ्यो, म्युजिक बज्थ्यो रे। बाइबलमा त म्युजिक बज्थ्यो भनेर चाहिँ त्यहाँनिर भनेको छैन। हेरौँ अगाडि यहाँ के भनेको छ? अभिभावक करूबका करूब हुनलाई त अभिषेक गरिएको थिस। यो चाहिँ अभिषेक गरेको व्यक्ति, अभिषेक। सुन्नुहोस् है, अभिषेक गरेको, किनकि त्यसरी नै तैले तँलाई नियुक्त गरेको थिस। परमेश्वरको पवित्र पर्वतमा त थिस, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस। ओहो, यो स्वर्गदूत यो लुसिफर कस्तो हिँड्थ्यो रे? अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस, त सृजिएको दिनदेखि तमा अधरमा फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिस। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस र तैले पाप गरिस। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। एकदम नै महत्त्वपूर्ण कुरा म भन्दैछु आज। तेरो सुन्दरताले गर्दा तेरो हृदय केले फुलियो? घमण्डले फुलियो। तैले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैले तेरा पवित्र स्थानहरूलाई बिटोलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो।
तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तँलाई दिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्, किनकि दुष्टलाई देखेर मान्छे भयभीत हुन्छ। अहिले जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। त एक डरलाग्दो अत्यन्त अन्त्यमा आइपुगेको छस् र त फेरि कहिल्यै रहने छैनस्। यो चाहिँ लुसिफर स्वर्गदूतको बारेमा र यसले सबै कुरा संसारमा यसले आफ्नोहरूलाई यसले बटुली लिएर गयो। अनि यहुदा 6 पद, त्यही भएर भन्न पर्दाखेरि चाहिँ यहुदामा अरू अध्याय छैन, एउटा मात्रै हो। त्यही भएर यहुदा 6 पद, यहुदा 6 भनेर भन्न खोजेको चाहिँ यहुदाको 1 अध्यायको 6 पद, किनकि यहुदा अरू अध्याय छैन। 6 पदमा के भनेको छ? आफ्नो अधिकारको मर्यादा काम नराखेर। कसले? आफ्नो अधिकार, परमेश्वरले त्यसलाई अधिकार दिनुभएको थियो। त्यो अधिकारलाई मर्यादा काम नराखेर, त्यसलाई मान इज्जत नगरेर, त्यो अधिकारलाई प्रिय परमेश्वरले जब हामीलाई अधिकार दिनुहुन्छ, जब त्यो अधिकारलाई हामीले लत्याउँछौँ, जब त्यो अधिकारलाई लत्याइसकेपछि त्यसको परिणाम के हुन्छ? यस्तै हुन्छ। काम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। परमेश्वरले ती सबै परमेश्वरले दिनुभएको अधिकारलाई मर्यादा नगर्ने र परमेश्वरले राख्नु भएको वासस्थानमा नरहेर त्यसलाई त्याग्नेहरूलाई परमेश्वरले अनन्त त्यहाँनिर भनिन्छ अन्धकार, पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। सुन्नुस् है, बन्धन पनि यस्तो अनन्त बन्धन, त्यो बन्धन कहिल्यै पनि नटुट्ने, त्यस्तो बन्धनमा परमेश्वरले बाँध्नुहुन्छ तिनीहरूलाई। तर परमेश्वरले त हामीलाई त प्रेमको बन्धनमा बाँध्नुहुन्छ। त्यो पनि प्रेमको बन्धन चाहिँ अनन्त बन्धन हो। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा त्यहाँनिर भनेको छ। त्यहाँ पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा यस्तो मजाको कुरो भनेको छ प्रियहरू, हामीलाई, हामी उद्धार पाउनेहरूको लागि त्यो भनेको। हामीलाई चाहिँ परमेश्वरले अनन्त प्रेमको बन्धनमा उहाँले बाँध्न चाहनुहुन्छ। प्रियहरू, त्यहाँनिर यस्तो अचम्मको कुरो त्यहाँनिर भनिएको छ जो चाहिँ एकदम नै महत्त्वपूर्ण छ। यहाँनिर के छ? परमेश्वरले तपाईलाई र मलाई परमेश्वरको राज्यमा हामी अगाडि बढौँ भनेर, परमेश्वरको प्रेममा अगाडि बढौँ भनेर परमेश्वरले हामीलाई अनन्त प्रेममा उहाँले हामीलाई बाँध्नु भएको छ। अनि मैले अघि भन्दै थिएँ त्यहाँनिर लुसिफरको बारेमा, अघि मैले तपाईलाई भन्दै थिएँ, तपाईले चाहिँ यहाँनिर अनन्त परमेश्वरले उहाँले आफ्नो बन्धनमा बाँध्नुहुन्छ हामीलाई, प्रेमको बन्धनमा। यहाँनिर मैले पहिलो कोरिन्थी मैले 12 अध्यायमा मैले भन्दै थिएँ, तपाईहरुलाई अर्को एउटा म पद देखाउन म चाहन्छु। होला नि सेकेन्ड। अनि परमेश्वरले हामीलाई अनन्त प्रेमको बन्धनमा उहाँले हामीलाई बाँध्न चाहनुहुन्छ। त्यो चाहिँ एफिसीको पुस्तकको हामी 4 अध्यायको 3 पदमा, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। परमेश्वरले हामीलाई शान्तिको बन्धनमा, प्रेमको बन्धनमा उहाँले हामीलाई बाँध्नुहुन्छ। एफिसीको पुस्तक 4 अध्यायको 3 पदमा हामीले हेर्यौं, यो चाहिँ कस्ता व्यक्तिहरूको लागि हो भनेर भन्दाखेरि उद्धार र मुक्ति पाएका ख्रीष्टमा रहेकाहरूलाई परमेश्वरले एकताको बन्धनमा बाँध्नुहुन्छ। तर परमेश्वरले दिनुभएको अधिकारलाई कायम नराखेर अनि परमेश्वरले राख्नु भएको ठाउँ स्थानलाई नबुझेर त्यसलाई बेवास्ता गर्नेहरूलाई चाहिँ परमेश्वरले अनन्त आगो, अनन्त नरकको लागि उहाँले बानेर राख्नुहुन्छ। त्यही भएर यो विषयमा आज हरेक क्रिस्चियनहरूले आज शिक्षा सिक्नु आवश्यकता छ। आज धेरै पटक हामी त्यत्तिकै शैतान कि शैतान, शैतान कि शैतान, दुष्ट शैतान भनेर भन्छौँ।
हामी त्यतिकै नबुझिकन त्यसको नाम लिन पनि उचित हुँदैन। हामीले त्यसलाई बुझ्नुपर्छ, त्यो को हो त्यसलाई बुझ्नुपर्छ, त्यसको योजना के हो, त्यसले के गर्छ, त्यसको तरिका के हो, त्यसको जाल के हो, त्यसको योजना के हो, हामीले बुझेर गर्यौं भनेदेखि चाहिँ हामीले त्यसको सबै त्यो चरित्रलाई बुझ्यो भने हामी जहिले पनि सफल हुन्छ। हालेलुया। नत्र भने त्यसले चाहिँ हामी चाहिँ छक्काको छक्कै गर्छ। सुन्नु, शत्रु चाहिँ उताबाट आउँदैछ भने थाहा पाएपछि तपाईँ शत्रु अर्को बाटोबाट यसरी घुमेर आउँछ भनेर चाहिँ थाहा पाउनु भएन भने तपाईँ अर्कोतिर जानु भयो भने तपाईँले त्यसले हर्छ। त्यही भएर तपाईँलाई त्यो बाटोबाट यताबाट आउँदैछ भनेर थाहा पाएपछि तपाईँ त्यही जानुभयो भने त्यसको अन्त हुन्छ। धेरै विश्वासीहरूलाई चाहिँ शैतानले लखड्छ। किनकि त्यसको योजना थाहै छैन। त्यसले लखट्दै दुःख देखाउँदै गर्छ शैतानले, किनकि विश्वासीहरूलाई थाहै छैन शैतानले के गर्छ, शैतानको योजना के हो। त्यही भएर विश्वासीले नबुझेको भएर पटक पटक समस्यामा पर्ने, पटक एकदम अप्ठ्यारोमा पर्ने कारण चाहिँ त्यो। त्यही भएर हरेक परमेश्वरका छोराछोरीले बुझ्नुपर्छ, शैतानको योजनाहरूलाई बुझ्नुपर्छ, त्यसका सबै त्यो के भन्छ त्यो चलाखी कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। त्यही भएर अघि हामीले चाहिँ हेर्दै थियौं के भन्छ लुसिफरको बारेमा, आज भन्छ माइकलको बारेमा हामी छौं। त्यो माइकल स्वर्गदूत के हो? मिखायल भनेर भन्छ नेपालीमा, जसको अर्थ हो परमेश्वरलाई प्रेम गर्ने। त्यसको नामको अर्थ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति। यहोशूको पुस्तक 5 अध्याय हामी जानेछौँ। आज मैले चाहिँ यहाँ स्वर्गदूतहरूको बारेमा मैले केही कुराहरू मैले भन्दैछु। अनि यो स्वर्गदूतहरू चाहिँ एकदम भयंकर, पहिलो एकदम ठुलो स्वर्गदूत करूबहरूको बारेमा बाइबलले भन्छ। अरूले धेरै कुराहरू भन्छन्, तर बाइबलमा नलेखेको कुराहरू म भन्न चाहदिनँ। बाइबलले 3टा कुरालाई मात्रै भनेको छ। अरूहरूले चाहिँ के भन्छ राफेल हो, उरियल हो भनेर चाहिँ त्यो ठुल्ठुलो स्वर्गदूतहरू मध्ये अनि लुसिफर अनि माइकल अनि गब्रियल सँगसँगै यो राफेल पनि हो, उरियल पनि हो भनेर भन्छन्। त्यो चाहिँ कहाँ लेखेको छ भनेर भन्दाखेरि चाहिँ यो के भन्छ उसमा लेखेको छ, के भन्छ क्याथोलिकको बाइबलमा लेखेको छ। हाम्रो बाइबलमा 66 पुस्तकमा छैन, त्यो क्याथोलिकको उसमा छ। त्यो क्याथोलिकहरूले के विश्वास गर्छ हामी त्यसमा जाने कुराहरू भएन। अरू दुईटा स्वर्गदूतको बारेमा चाहिँ क्याथोलिकको बाइबलमा लेखेको छ। अनि हाम्रो बाइबल चाहिँ के हो भने चाहिँ 66 पुस्तक। यो 66 पुस्तकमा जे लेखेको छ म त्यसको बारेमा भन्छु, यहाँ नलेखेको कुरा चाहिँ म भन्छु। त्यही भएर मलाई यहाँनिर नलेखेको कुरा भन्नलाई प्रभुले मलाई अरुण भएको छैन। त्यही भएर त्यहाँनिर के भन्छ क्याथोलिकहरूको पुस्तकमा उनीहरूको धेरै छ, पिटरको बारेमा छ, पत्रुसको बारेमा छ, अरूको यूहन्नाको बारेमा छ, के धेरै छ। त्यही भएर हामी त्यतातिर जाँदैनौँ। तिनीहरूले चाहिँ 5वटा छ भनेर भन्छ क्याथोलिकहरूले, तर यहाँनिर 66 पुस्तकमा चाहिँ 3वटा स्वर्गदूतलाई भनिएको छ। एकजना यो चाहिँ माइकल मिखायल हो। त्यसको बारेमा चाहिँ यहोशूको पुस्तक हामी 5 अध्यायतर्फ हामी जानेछौँ। यहोशूको पुस्तक 5 अध्यायको हामी 13 पददेखि 5 पदसम्म पढ्नेछौँ। यहोशू एरियोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरेर उहाँलाई भने मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। यो चाहिँ मिखायल थियो, नाङ्गो तरवार हातमा लिएर। के लिएर? नाङ्गो तरवार हातमा लिएर। लुसिफरको काम चाहिँ परमेश्वरको आराधना गर्ने। सुन्दर, यो त्यतिखेर लडाइँ गर्ने होइन, परमेश्वरको आराधना गर्ने। यसलाई लडाइँ गर्न आउँदैन। ध्यान दिनुहोस्, फेरि ध्यान दिनुहोस्, तपाईँको शत्रु शैतान दुष्ट त्यसलाई लडाइँ गर्नै आउँदैन।
त्यसलाई त बहकाउन आउँछ, झुट बोल्न आउँछ। तपाईँ सोच्नुहुन्छ नि शैतानले लडाइँ गर्न आउँछ, आउँदैन त्यसलाई लडाइँ गर्न। लडाइँ गर्न आउने अर्कै हो। लडाइँ गर्न आउने भनेको चाहिँ माइकल हो। बुझ्नुभयो कहिले यसरी? शैतान चाहिँ लडाइँ गर्ने होइन, शैतान चाहिँ झुट बोल्ने हो, छक्काउने हो। त्यही अदनको बगैँचामा चाहिँ हब्बालाई र आदम हब्बालाई छकाएको छ नि, नभने कुरो झुट बोलिदिएको छ। त्यसको कामै त्यही हो। सुरुमा त परमेश्वरको आराधना गरेको थियो, तर जब परमेश्वरले झार्दिनु भयो नि त्यसलाई, त्यही भएर परमेश्वरको विरुद्धमा कुरा गरी हिँड्ने हो, यता र उता। यसलाई लडाइँ गर्न आउँदैन, यसलाई लडाइँ गर्नु त पिटिकै आउँदैन, जानेको छैन यसले लडाइँ गर्न। त्यही भएर आज हामी धेरै होशियारी हुनुपर्छ। तपाईँले जो सुन्दै हुनुहुन्छ नि अहिले, शत्रु शैतान दियाबलस के भन्छ, शैतानलाई के गर्न आउँदैन भन्नुहोस्। तपाईँको परिवारलाई हेरेर भन्नुहोस्, शैतान दुष्ट लुसिफरलाई के गर्न आउँदैन भन्नु न, एकले अर्कालाई भन्नु न। लडाइँ गर्न आउँदैन त्यसलाई लडाइँ गर्न आउँदैन। त्यसलाई झुट बोल्न आउँछ, छक्काउन आउँछ, त्यसलाई उल्टा पुल्टा होलाई होइन, होइनलाई हो भन्न आउँछ। कस्तो चलाक छ, अब थाहा पाउनु भयो? त्यही भएर दुष्टलाई लडाइँ गर्न आउँदैन, शैतानलाई लडाइँ गर्न आउँदैन। लेख्नुहोस्, लेख्दा हुन्छ, किनकि यहाँनिर लडाइँ गर्ने स्वर्गदूत त अर्को छ। यहाँ लडाइँ गर्न आउने चाहिँ अर्को। अब हेरौँ कसरी लडाइँ गर्छ यसले। अब हेर्नुहोस् है, अब अर्कोले चाहिँ लडाइँ गर्ने काम के हो, अर्कोले लडाइँ चाहिँ कसरी गर्छ भनेर भन्दाखेरि चाहिँ दानियलको पुस्तक 10 अध्यायमा 12 पददेखि पढौँ त। 12 पददेखि पढौँ। त्यहाँनिर के छ, त्यसले भन्दै गए, नडराऊ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफूलाई विनम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। अब सुन्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस्, हामी ध्यान दिएर सुन्नु। हामी नम्र भएर, हामी विश्वासी भएर परमेश्वरले हाम्रो प्रार्थना सुन्ने होइन। यहाँनिर बाइबलले के भन्छ भनेर भन्दाखेरि चाहिँ सुन्नुहोस्, 1 नम्बरमा तिमीले आफ्नो मन चाहिँ समझतिर लगाएको। मन चाहिँ कहाँतिर लगाउने? समझतिर लगाउने। हामीले हाम्रो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु तिमीले नम्र तुल्याएको। हेर्नुहोस्, दुईटा। नम्रता कतिखेर आउँछ? तब आउँछ जब हाम्रो मन समझदारीतिर जान्छ। जब हामी समझदारी हुन्छौँ, हामी मूर्ख हुँदैनौँ भन्न खोजेको। जब हामी परमेश्वरको वचनपट्टि हामीले आफ्नो मन चाहिँ समझदारीपट्टि लगाउँछौँ नि, बल्ल नम्रता आउँछ। समझदारी भएको, बुझकारी भएको, बुझ्ने भएको, त्यो दिनमा नै हाम्रो प्रार्थनाको सुनवाई भएको छ। सुन्नुहोस् प्रियहरू, मैले सेवकाई गरेको धनै 30 वर्ष भइसक्यो। यो 30 वर्षको अन्तरालमा मलाई अचम्म लागेको कुरो चाहिँ चङ्गाईको सम्मेलनमा बाहिर जाँदाखेरि तपाईले देख्नुहुन्छ, युट्युबमा नि हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, हजारौं व्यक्तिहरू आएको हुन्छ। त्यो हजारौं व्यक्तिहरूमा प्राय अन्य जातिहरू हुन्छ के। टिका लाउनेहरू, धर्सी टिका लाउनेहरू, यस्तो टिका लाउनेहरू, यस्तो टिका लाउनेहरू आउँछ। एउटा आँखा यस्तो हुन्छ, देख्दैन, लौरो टेकेर आउँछ। मुख कसैको यस्तो हुन्छ, बोल्न जान्दैन। कोहीको हातहरू यस्तो हुन्छ, अपाङ्गहरू आउँछ। प्रार्थना गरेको उसको आँखा पनि देखेर जान्छ, उसको मुख पनि बोलेर जान्छ, कान नसुन्ने 15 वर्ष 20 वर्षको सुनेर जान्छ, क्यान्सर भएको निको भयो भनेर उफ्रेर जान्छ, हालेलुया भनेर जान्छ, यसलाई आजदेखि जीवन दिन्छु भन्छ। टीका त छँदैछ, टीका यहाँनिर छँदैछ, र पनि उसले चाहिँ थोरै विश्वास गर्छ, चङ्गाई पाएर जान्छ। तर दुःखको कुरो चाहिँ प्रियहरू, यो 2 दिनको चङ्गाईको सम्मेलन, 1 दिनको चङ्गाईको सम्मेलनमा यो विश्वासी बनाउँदाहरू उपवास बसेर आउँछन्, तर निकै भएर जान्न।
उनीहरू जस्तो आएको छ त्यस्तै खचङ खचङ गरेर जान्छ। अर्को व्यक्ति अन्य जाति घरमा त्यसले प्रार्थना पनि गरेको, उपवास पनि बसेको छैन, घरबाट यसलाई विश्वास गरेको पनि होइन, घर फर्केर जाँदाखेरि त उफ्रेर पो जान्छ। तर यो विश्वासी जो आज पनि उपवास बस्यो, भोलि पनि उपवास बस्यो, निको होस् भनेर सम्मेलन सिद्धिएपछि जस्ताको तस्तै भएर। सुन्नुहोस् प्रियहरू, यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ, हामी चङ्गाई र हाम्रो प्रार्थना सुन्नु भनेको चाहिँ त्यो अन्य जातिले केही दायाँ देब्रे नहेरेर यसो भगवान मलाई चुनोस् भनेर भन्यो, नम्र पारे टाङ्गै निको भइहाल्यो। त्यही भएर निको र चङ्गाई हुनको लागि धेरै ठुलो विश्वास चाहिँदैन, सानो भए भइहाल्यो। चङ्गाई छुटकारा पाउनको लागि तपाईँलाई धेरै ठुलो विश्वास चाहिँदैन, सानो विश्वास हुने बित्तिकै ट्याक्कै निको हुन्छ। तर त्यो विश्वासलाई चाहिँ तपाईँले प्रयोगमा ल्याउनु पर्यो बिना शङ्का। अनि त्यसपछि के भयो यहाँनिर, तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमार, अब सुन्नुहोस् है, प्रधान राजकुमारहरू मध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिए। प्रिय यहाँनिर त्यो मिखाएलले परमेश्वरले त्यो के भन्छ उसलाई यो दानिएललाई प्रार्थनाको उत्तर दिइसक्नु भएको थियो, तर त्यो प्रार्थनाको उत्तर चाहिँ रोकिरहेको थियो क्या, प्रार्थनाको उत्तर रोकिरहेको थियो। उदाहरण गर्नुहोस् यस्तो प्रकारले, मानिलिनुहोस् केही कुराहरू यहाँनिर, केही कुराहरू मैले चाहिँ यहाँनिर छोडो पनि ठ्याक्क अडिने यस्तो प्रकारले क्या। हेर्नुहोस् त, यो चिज चाहिँ माथि मानिलिनुहोस् प्रार्थना हो, अनि परमेश्वरले प्रार्थना सुन्नुभयो, यस्तो यहाँ रोकियो। अनि यो शैतान दुष्टहरूले त्यहाँनिर अन्धकारको शासकहरूले यो प्रार्थनाको उत्तरलाई चाहिँ आउन दिन्न, यहाँनिर रोकिदिन्छ, हामी कहाँ आउन पुग्दैन। हेर्नुहोस् त, आएन, तर परमेश्वरले त दिइसक्नु भयो। त्यही भएर यसको विरुद्धमा लडाईँ गर्ने को हो भनेर चाहिँ मिखाएल स्वर्गदूत हो। हालेलुया। यो सबै अन्धकारको शक्तिलाई हटाउने, यो शक्तिलाई हटाउने, यो शक्तिलाई चाहिँ हटाउने, यस्तो गरेर चाहिँ फाल्ने चाहिँ को हो, लडाईँ गर्ने मिखाएल हो। तर त्यसको निम्ति चाहिँ हामीले आफूलाई नम्र पार्ने, समतिर लाग्ने बित्तिकै मिखाएल आएर हाम्रो पक्षमा लडाईँ गर्छ। अझै पनि त्यो अन्धकारको शासक, त्यो माथि भएको परमेश्वरले त हामीलाई दिनुहुन्छ, तर त्यहाँनिर मिखाएल आएर लडाईँ गर्छ। यो मिखाएलको काम हो जहिले पनि परमेश्वरको पक्षमा भएर परमेश्वरको छोराछोरीहरूलाई सहायता र मद्दत गर्नको लागि लडाईँ गर्ने। सुन्दै हुनुहुन्छ सूर्य दाजु, लडाईँ गर्ने। लुसिफरले लडाईँ गर्न जान्दैन, त्यही भएर लडाईँ गर्ने भनेको चाहिँ मिखाएल स्वर्गदूत हो। मिखाएल स्वर्गदूत हाम्रो पक्षमा लड्छ, किनकि त्यतिखेर अघि हामीले यहोशूको पुस्तकमा हामीले हेर्यौं नि, नाङ्गो तरबार लिएर खडा भएको यहोशूको पक्षमा। त्यहाँनिर यहोशूले झलक्क आँखेर उड्दाखेरि त देखे, नाङ्गो तार देखे, अनि त्यो नाङ्गो तरबार देखे, अनि गएर चाहिँ तपाईँ हाम्रो पक्षमा हो भनेर सोध्छ यहोशूले, हाम्रो पक्षमा हो। हेर्नुहोस् त, परमेश्वरले चाहिँ यहोशूको पक्षमा त्यहाँनिर मिखाएल स्वर्गदूतलाई पठाउनु भएको। परमेश्वर आफै आएर लडाईँ गर्नुहुन्न, उहाँलाई आफै आएर लडाईँ गर्नुपर्ने आवश्यकै छैन, किनकि परमेश्वरले आफ्नो स्वर्गदूतहरू खटाउनुहुन्छ। हालेलुया। अनि त्यो लडाईँ गर्ने चाहिँ मिखाएल थियो। अनि त्यहाँनिर 12 अध्यायको 1 पद, यही 12 अध्यायको 1 पद हामी पढौं। यो दानिएलको 12 अध्यायको 1 पद, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्ने छन्। हेलो, यहाँनिर चाहिँ दानिएलको पुस्तक, प्रकाशको पुस्तक, दानिएलको पुस्तक, इजकेलको पुस्तक सँगसँगै जाने पुस्तक हो। यो अगमबाणीको पुस्तक हो नि।
त्यही भएर प्रकाशको पुस्तक, दानियलको पुस्तक, इजकेलको पुस्तक सँगसँगै जाने, भविष्यमा हुन आउने कुरालाई देखाउँछ भन्छ दानियलको पुस्तकले। हेर्नुहोस् त 12को 1 पदमा, त्यहाँ माथि तपाईँले हेर्नुभयो भने बाइबलमा अन्त्यको समय भनेको छ। अन्तिम समयमा यस्तो हुन्छ। हेर्नुहोस् त अन्तको समय, त्यहाँ दानियलको पुस्तकको 12को ठुलो माथि हेर्नुहोस्, त्यहाँ अन्तको समय भनेको छ। त्यो अन्तिम समयमा हाम्रो शक्तिले हुँदैन, त्यहाँनिर एउटा स्वर्गदूतले, एउटा त्यो स्वर्गदूतको नाम के हो? मिखाएल हो। एउटैले खत्तम पार्दैन। त्यस्तो शक्तिशाली, एउटा काफी छ। ओ माय गुडनेस, कस्तो शक्तिशाली होला। एउटा त्यो हो, त्यसको नाम चाहिँ मिखाएल। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्न, हालेलुया, तिम्रा मानिसहरूलाई भन्न खोजेको चाहिँ हामीहरूलाई, परमेश्वरको छोराछोरीहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो संकटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन रे। कहिल्यै भएको छैन रे। यहाँनिर भनेको छैन, हेर्नुहोस् त, यस्तो संकटको समय आउनेछ कि, अब यहाँ कोरोना भाइरस होइन, अब यस्तो त्यो अन्तिम समयमा यस्तो संकट आउनेछ कि जातिहरू सुरु भएदेखि, भन्न खोजेको कतिखेर जाति सुरु भयो? माइलीहरू, साइलीहरू, ठुल्कान्छाहरूबाट हो, होइन? आदम र हब्बा सुरु भएदेखि भन्न खोजेको। त्यसपछि आदम र हब्बा के भयो? आदम र हब्बा चाहिँ कति समय उसमा चाहिँ आएर खत्तम भयो, तपाईँलाई थाहा छ? आदम र हब्बाको त्यसपछि संसार भरियो, अनि त्यसपछि नुहको पालामा 40 दिन 40 रात पानी परेर संसारमा कतिजना? हेलो, संसारमा 8 जना मान्छेलाई छोडेर सबै बाई बाई भयो। तिमीहरूको काम छैन संसारमा बसेर के भन्छ धरतीका बोझहरू। त्यही भएर चाहिँ तिनीहरूलाई के गर्ने भने चाहिँ 40 दिन र 40 रात पानी आएर, पानी पारेर परमेश्वरले सुरुको विपत्ति केबाट? पानीबाट। सुन्नुहोस् है, यहाँ ध्यान दिएर लेखेर राख्नुहोस् न। सुरुको विपत्ति चाहिँ पानीबाट। त्यसपछि के भयो? दोस्रो विपत्ति। यो के भन्छ नूहको समयदेखि अब्राहम र लुतको समयमा परमेश्वरले आगोद्वारा अब यस्तो प्रकारको समय आउँछ प्रियहरू। अब चाहिँ यहाँनिर सुरु भएदेखि त्यस बेलासम्म यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइने छन्। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। अब चाहिँ को बाँच्ने छ र त्यो अन्तिम विपत्तिबाट? मास्क लगाउने व्यक्ति होइन, क्वारेन्टाइनमा बस्नेहरू पनि होइन, तिनीहरू पनि बाई बाई हुन्छ। मास्क लगाउनेहरू पनि टाटा हुन्छ तिनीहरूको। अब के भन्छ, सेनिटाइजरले हात पखाल्नेहरू पनि तिनीहरूको हात खत्तम हुन्छ, जान्छ, टाटा हुन्छ। यहाँनिर के भनेको छ? को मात्रै बचाइने छ रे? हेलो, को मात्रै बचाइने छ? यहाँनिर को मात्रै बचाइने छ भनेर भन्दाखेरि चाहिँ जीवनको पुस्तकमा नाम लेखेकोहरू मात्रै। अब त दिन आइसकेको छ प्रियहरू, अब दिन आइसकेको छ। सो ढिला नगरिकन जीवनको पुस्तकमा नाम आजै लेखौं। आज छैन भनेदेखि चाहिँ पृथ्वीको धुलोमा सुतेकाहरू भीडहरू उठ्नेछन् रे। केही अनन्त जीवनको लागि र अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि।
बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरै धार्मिकतामा डोराउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किने छन्। हालेलुया। त्यो जीवनको पुस्तकमा नाम लेखेकाहरू त सदा सर्वदै चम्किने छ। अघि त लुसिफरको नामको अर्थ के हो? चम्किने। अघिको नामको अर्थ के हो? त्यो चाहिँ चम्किरहेको त्यो परमेश्वरको उपस्थितिमा अघि बिहानको तारा चम्किरहेको। तर अब चाहिँ को तारा? लुसिफर त होइन, तल गइसक्यो। त्यो तारा सारा होइन, तल गयो नरकमा। चम्किनेको तपाईँ र म हो। हालेलुया। हेर्नुहोस् त, मैले भनेको होइन, ताराहरू जस्तै सदा सर्वदै चम्किने छन्। चम्किने चाहिँ तपाईँ र हामी हो। अब तर के गर्ने? हामी धेरै पटक परमेश्वरले राखिदिएको अधिकारमा बस्दैनौँ। स्वर्गदूत के भन्छ, लुसिफर जस्तै उद्मुन्टु भएर चाहिँ हामी गइरहेको। धेरै व्यक्तिहरूको आत्मिक जीवन चाहिँ उद्मुन्टु भएको छ, उद्मुन्टे भएको छ। माथि यसरी जाने होइन, यस्तो प्रकारको आज र भोलि बिस्तारै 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 अन्तिम। अनि यो मिखाएलहरू चाहिँ के गर्छ? लडाई गर्छ। अनि त्यसपछि अघि हामीले हेर्दै थियौं कि यहुदाको 9 पद, अघि चाहिँ 6 पद हेरेको थियौं, अहिले 9 पद हेर्ने के हुँदो रहेछ। फास्ट, मेरो समय त गइसक्यो। अघि नै गइसकेको छ। तपाईहरु त हुनुहुन्छ है के हो? हेरौं को हुनुहुन्छ। सबै हुनुहुँदो रहेछ त। ल म त तपाईँ घर गइसक्नु भयो भने। अनि यहाँ यहुदाको 9 पदमा के भनेको छ? अघि हामीले 6 पद हेरेको थियौं, अहिले 9 पद। तर प्रधान दूत मिखाएलले पनि मूसाका लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। मिखाएलको स्वभावमा दोष लगाउने होइन। दोष लगाउनेको दोष लगाउने त दियाबलस हो, शैतान हो, त्यसले दोष लगाउँछ। तर मिखाएलको चरित्रमा दोष लगाउँदैन। उसले कसैलाई पनि दोष लगाउँदैन। मिखाएलले यो लडाई गर्ने हो। अनि त्यसपछि प्रकाशको पुस्तक 12 अध्यायमा छिटो हामी जाउँ त, हामीसँग समय छैन। बेलुका पनि भइसक्यो। कसैको भात बसाउनु छ, कसैको भात बसाएर डढी पनि सक्यो होला। ग्यास अफ गरेर आउनु होला। अनि के भन्छ प्रकाशको होइन धेरैले कसैको डढे के भनेर यस्तो हेर्दै हुन्छ। प्रकाशको पुस्तक 12 अध्यायको 7 र 8 पद। अब सुन्नुहोस्, अब यहाँनिर मजाको कुरा छ। तर स्वर्गमा लडाई भयो। कहाँ लडाई भयो? अरे स्वर्गमा पनि लडाई हुँदो रहेछ त। स्वर्गमा त कहिले लडाई नहुनु पर्ने। त्यहाँ त न अन्धकार न आँसु, अन्धकार केही पनि हुँदैन त्यहाँनिर भनेको छ प्रकाशको पुस्तकमा त। तर त्यहाँनिर के पनि हुँदो रहेछ। हेलो, त्यहाँनिर लडाई पनि हुँदो रहेछ। अब सुन्नुहोस् के हुँदो रहेछ। मिखाएल र तिनका दूतहरूले अब लुसिफरको मात्रै दूतहरू छैन। यो लुसिफरको मात्रै स्वर्गदूत छैन, तर कसको पनि स्वर्गदूतहरू छ सानो? मिखाएलको पनि छ। यो चाहिँ लडाईको सबैभन्दा यसले स्वर्ग के भन्छ उसले चाहिँ उति नि हो। अनि त्यसपछि मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर, शैतानलाई अर्को नाम दिएको छ अजिङ्गर। 1 नम्बरमा शैतानको नाम हेर्नुहोस्। अब हेर्नुहोस् शैतानको नाम के भनेको छ। 1 नम्बरमा अजिङ्गर। त्यही भएर धेरै क्रिस्चियनहरूले ड्रागनको धेरै उ गर्ने, कपडा लगाउने, ड्रागनको टाटु हान्ने। खबरदार, शैतानको चिन्ह हो त्यो। त्यसो गर्नु हुँदैन। तपाईका छोराछोरीहरूलाई पनि खाली ड्रागन नै खोज्छ, ड्रागनकै के भन्छ कार्टुनहरू हेर्छ तपाईको छोराछोरीले।
आज ड्रागनको कार्टुनहरू हेर्छ तपाईको छोराछोरीले भनेदेखि चाहिँ आजै रोकिदिनुहोस्, आजै रोकिदिनुहोस्। त्यो छोराछोरीले कहिल्यै विश्वास गर्दैन, प्रभुलाई कहिल्यै विश्वास गर्दैन। तपाईलाई म आज भन्छु, लेखेर राख्नुहोस्। पास्टर डेभिड जेम्सले भन्नुभएको यो ड्रागनको के भन्छ उ दिने आमा बुवालाई पनि ड्रागन नै सपनामा आएर लहर्छ। त्यही भएर हरेक विश्वासीहरूले बुझ्नुपर्छ। ध्यान दिनुहोस्। मलाई त साँपले लहर्छ पास्टर बा, किन साँपले नलहर्छ तपाईलाई? किनकि छोराछोरीलाई त्यो ड्रागन नै निकालेर दिनुहुन्छ त। किनकि बुझेकै छैन बिचारा विश्वासीहरूले, के हो सत्य के हो असत्य बुझेकै छैन। आज छोराछोरीहरूले, हरेक जवान छोराछोरीले कार्टुन के हेर्छ? ड्रागनै हेर्छ, ड्रागनै हेर्छ, ड्रागन हेर्छ। जतिखेर पनि ड्रागन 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 हेर्छ। त्यही भएर होशियार, त्यो चाहिँ शैतानको चिन्ह हो। ड्रागनले जहिले पनि नष्ट गर्ने काम गर्छ, त्यसकोबाट आगो निकाल्छ त्यसले। अनि यहाँनिर अजिङ्गर 1 नम्बरमा ठुलो अजिङ्गर तल फालियो। सुन्नुहोस् है, ठुलो अजिङ्गर कहाँ फालियो? तल भन्ने शब्द चाहिँ अघि मैले भनिदिएको थिएँ, त्यो चाहिँ नरकमा फालियो। त्यो प्रचण्ड सर्प, शैतानलाई अर्को नाम के भनियो? प्राचीन भनेको के हो? सुरुमा पुरानो। प्राचीन भनेको चाहिँ पुरानो, पुरानो साप। सबैले भन्नुहोस् पुरानो साप। त्यही भएर अदनको बगैँचामा हब्बालाई छल्न आउने सापको रूप लिएर आउने, त्यही हो प्राचीनको त्यो पुरानो सर्प। यहाँनिर चाहिँ प्राचीन भनेको पुरानो, पुरानो सर्प जो सारा संसारलाई बहकाउने। शैतानको नाम अर्को के हो? बहकाउने, मानिसहरूलाई सत्य कुराहरूबाट भट्काइदिने, सत्य कुराहरू विश्वास गर्नदेखि भट्काइदिने। आज संसार भट्केको छ, त्यसको के भन्छ बहकाउमा भट्काउने। सुन्नुहोस् है, भट्काउने। दियाबलस अर्को नाम हेर्नुहोस्, दियाबलस। दियाबलसको अर्को नाम अर्थ हो झुट बोल्ने। दियाबलसको नामको अर्थ हिब्रू शब्दमा हो दियाबलस भनेको। दियाबलसको अर्थ चाहिँ सत्यलाई असत्य भन्ने, असत्यलाई सत्य भन्ने, त्यसको नामको अर्थ दियाबलस वा शैतान हो। अन्तिममा के आयो? शैतान हो। त्यो पृथ्वीमा फालियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। अब अघि हामीले हेर्यौं, सुरुमा हाम्रो टपिक छ, हाम्रो आजको वचनको टपिक छ दुष्ट आत्माहरू कहाँबाट आउँछन्। अब हामीले बुझ्यौं, यो दुष्ट आत्मा चाहिँ शैतान सँगसँगै ती त्यसको दूतहरू साथसाथै संसारमा फ्याँकियो। त्यसको संख्या भनेको छैन कति फ्याँकिए, तर करोडौंको रूपमा तिनीहरू तल आयो। तपाईले उत्पत्तिको पुस्तकमा हेर्नुस् त, त्यहाँनिर परमेश्वरका छोराहरूले के मानिसको छोरीहरूसँग गएर चाहिँ उनीहरूले सहवास गरेको छ। यिनीहरू दैत्यहरू हो, त्यो झरेको स्वर्गदूतहरू हो। त्यतिखेर हेर्नुस् त, त्यतिखेरको समयमा त्यस्तो गर्नेहरू चाहिँ दैत्यहरू, त्यो फलन एन्जलहरू, त्यो पतन भएको स्वर्गदूतहरू थियो। तिनीहरूको काम थियो त्यो दैत्यहरू। जायन्ट भनेर भन्छ, जायन्ट दैत्यहरू, त्यसलाई जायन्ट भनेर भनिन्छ, दैत्यहरू, जसलाई चाहिँ गोलियत पनि 1 नम्बरमा आउँछ। यो इतिहास हो प्रियहरू, हामीले यसलाई बुझ्नुपर्छ कि जबसम्म हामीले यो बुझ्दैनौं नि तबसम्म हामी आत्मिकी विश्वासी हुन सक्दैन। आत्मिकी विश्वासी हुन सक्दैन। हामी साधारण चर्च जाने चर्च गोइङ बिलिभर्स हुन्छ। त्यही भएर हामी परिपक्वतामा परमेश्वरको उपस्थितिमा हामी बढ्न सक्दैन। सो इट इज भेरी इम्पोर्टेन्ट कुरा। म तपाईलाई चाबी दिँदैछु आज, म चाबी दिँदैछु, यसलाई ध्यान दिएर सुन्नुहोस्। त्यही भएर यो बाइबल स्टडीले हामीलाई धेरै कुरा गोप्य र गुप्त कुरा सिकाउँछ।
आज हामीले सुन्दैछौँ लुसिफर लडाइँ गर्ने होइन, शैतान लडाइँ गर्ने होइन, त्यसलाई लडाइँ गर्नै आउँदैन। त्यसलाई त बहकाउन आउँछ, झुट बोल्न आउँछ, छक्काउन आउँछ, त्यति मात्रै काम जानेको छ त्यसले। अनि त्यसको बहकाइमा, त्यसको झुटमा आज संसार परिरहेको छ। शैतान लडाइँ गर्न आउँछ, बाइबलले त लडाइँ गर्दैन भनेर भनेको छ। लडाइँ गर्ने त को? मिखाएल स्वर्गदूत हो। हालेलुया। त्यस्तो प्रकारले त्यसले काम गर्छ प्रियहरू। अनि त्यसपछि के छ तल? अब हामी परमेश्वरको मुक्ति र शक्ति। अनि त्यसपछि के 10 पद? तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य, तीनटा कुरा। परमेश्वरको के छ? तीनटा कुरा छ, मुक्ति, शक्ति र राज्य। परमेश्वरले यो तीनटा कुरालाई राज्य गर्नुहुन्छ। परमेश्वरको कुरो चाहिँ के हो? नम्बर 1 मुक्ति। मुक्ति कहाँबाट आउँछ? शैतानबाट हो? कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। हालेलुया। मुक्ति आइसकेपछि के आउँछ? मुक्ति आइसकेपछि के आउँछ? शक्ति। त्यही भएर मुक्ति पाएकाहरू मात्रै शक्तिशाली हुने हो। हामीलाई त परमेश्वरले त मुक्ति मात्रै होइन, परमेश्वरले शक्ति दिनुहुन्छ। तीनटा कुरा एकैचोटि आउँछ। तीनटा कुरा एकैचोटि प्रभुले दिनुहुन्छ। मुक्ति दिनुहुन्छ, शक्ति दिनुहुन्छ अनि आफ्नो राज्यमा उहाँले हामीलाई अघि बढाउनुहुन्छ। हालेलुया। हामी त के गर्छौँ? परमेश्वरको राज्यमा अगाडि बढ्न चाहन्छौँ, मुक्ति पनि छैन। मुक्तिको अर्थ, अर्को अर्थ चाहिँ डेलिभरेन्स। सबैले भन्नुहोस् डेलिभरेन्स। हामीले छुटकारा पाउनुपर्छ। छुटकारा दिने परमेश्वर मात्रै हो, किनकि छुटकारा चाहिँ परम प्रभुबाट मात्रै आउँछ। हालेलुया। हामीले मुक्ति पाइरहेको छ, तर पुरानो स्वभावबाट पनि छुटकारा पाउनु पर्यो, अनि मात्रै शक्तिशाली हुन्छ हामी। परमेश्वरले तीनटा कुरा दिनुहुन्छ। अनि शक्ति र उहाँका ख्रिस्टको अधिकार आएको छ। उहाँका ख्रिस्ट, कसको ख्रिस्ट? परमेश्वरको ख्रिस्ट। हालेलुया। लेनुस् त पिताको अनि पुत्र आएको, त्यहाँनिर त्रिएकता आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, हेर्नुहोस् त, हाम्रा भाइलाई दोष लगाउने, फेरि लुसिफर आयो, फेरि आयो लुसिफर, शैतान आयो हाम्रा भाइहरूलाई दोष लगाउने। हाम्रा भाइहरू भनेको को? आज परमेश्वरको छोराछोरीहरू। परमेश्वरको छोराछोरीलाई दोष लगाउँछ। हेर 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 हेर, त दोषी छस्। हिजो तैँले चाहिँ पश्चाताप गरिनस् नि, पापको पश्चाताप गरिनस्, तैँले गरे पनि तैँले त्यो आदत छोडिनस्, अनि त दोषी नभएको हो त भनेर भन्छ। घरिघरि त्यो गल्ती दोहोरियो नि, होइन? हामी विश्वासी भएर घरिघरि गल्ती दोहोरिन्छ नि, होइन? दोहोरिन्छ कि दोहोरिँदैन? दोहोरिन्छ भनेर हात उठाउनु त नलजेकन। म त दुईटै हात उठाएँ। तपाईँहरू चाहिँ चुप्पो लाएर बस्नु भएको छ, गल्ती दोहोरिँदैन भनेर मलाई हेरेर बस्नु भएको छ पुलु पुलु। गल्ती दोहोरिन्छ हाम्रो। अनि त्यसपछि गल्ती दोहोरेर चाहिँ फेरि पश्चाताप गर्छ, मलाई माफ गर्नुहोस् भनेर भन्छ। फेरि भोलि चाहिँ फेरि अनि शैतान आउँछ, तैँले पश्चाताप गरिस्, तँलाई पश्चाताप गरेको, तँलाई पश्चाताप गर्छस्, बडा पश्चाताप गरेको, तैँले पश्चाताप गरिस्, पश्चाताप गरेको तैँले फेरि किन दोहोऱ्याइस् त? त्यही भएर त क्षमा पाएको छैनस्, त अझै पनि के छस्? दोषी छस्। त्यही भएर धेरै पटक म चाहिँ सम्मेलनमा जान्छु, कहिले पास्टरहरूको मिटिङ हुन्छ, कहिले लिडरहरूको मिटिङ हुन्छ, अनि मैले चाहिँ घुमाई के भन्दो रहेछ भनेर चाहिँ के सोध्दो रहेछ, घुमाई एउटा प्रश्न सोध्छु, तपाईँ कतिजनाहरू अहिले पनि आफूलाई पापी भन्नुहुन्छ? हात उठाउनुहोस् भनेर सबैले हात उठाउँछ। पास्टरले पनि उठाउनुहुन्छ, पास्टरको श्रीमतीले पनि उठाउनुहुन्छ। अरे यसको मतलब चाहिँ शैतानले सबैलाई के गरेको छ? ल तपाईहरु चाहिँ हात उठाउनुस् त, को जना पापी हुन्छ हात उठाउनुस् त। अहिले पनि तपाईले पाप गर्ने भनेर हात उठाउनुस्। पाप उठाउनु, हात उठाउनु त। कतिले उठाइसक्नु भयो कि उठाएर पनि लुकाउनु भयो, कति बाटो हुनुहुन्छ।
होइन प्रियहरू, हाम्रो कमजोरीले गर्दाखेरि हामी फेरि पाप गर्छ, हामीले पश्चाताप गर्छौं, तर छोड्नुपर्छ। तर कहिल्यै पनि शैतानको आवाज सुन्नुहुन्न। यदि तपाईले शैतानको आवाज सुन्नुहुन्छ भने तपाईले पश्चातापबाट पाएको आनन्दलाई महसुस गर्न सक्नुहुन्न। तपाईले गिल्टी फिल, तपाईले त्यो दोषलाई लिएर जिउनुहुन्छ। दोषलाई लिएर जिउनु भनेको चाहिँ सुन्नुहोस् कसको हालत हुन्छ तपाईलाई थाहा छ? दोष लिएर को जियो थाहा छ तपाईलाई? यहुदा इस्करियोती दोष लिएर जिएको थियो। बाइबलमा यहुदा इस्करियोतीले दोष लिएर चाहिँ उसले आत्महत्या गरेर मर्यो, सुसाइड गर्यो। तर अर्को पनि चेला थियो जसको नाम चाहिँ पत्रुस हो, त्यसले चाहिँ के गर्यो? त्यसले चाहिँ त्यो चाहिँ दोषलाई लिएर जिएन, उ चाहिँ पश्चातापलाई लिएर पश्चातापी भएर जियो। अनि उसको जीवनबाट धेरै व्यक्तिहरूले जीवन पाए। तपाई पश्चातापी भएर पश्चातापबाट पाएको आनन्दलाई लिएर जिउनुहुन्छ भने तपाईले अरूलाई पनि जिउने बाटो बनाउनुहुन्छ। तर यहुदा इस्करियोती जस्तो मैले प्रभुलाई पक्राइदिए, मैले धेरै ठुलो गरे, गल्ती गरे, अब म चाहिँ बाँच्ने योग्यको छुइनँ भनेर घाँटीमा यस्तो लगाएर टिनिक्क तन्केर मर्छ। धेरै व्यक्तिहरू, प्रियहरू, धेरै व्यक्तिहरूको जीवनमा दोषलाई गिल्टी लिएर, दोषलाई लिएर नजिउनुहोस्। त्यही भएर तपाईको जीवनमा भएको तपाई दोष लिएर जिउनुहुन्छ भने तपाई निको हुन सक्नुहुन्न। आज निको नहुने कारण पनि धेरै कारणहरू मध्ये एउटा हो तपाईले मनमा, हृदयमा दोष राखेको भएर। शैतानले आउँछ, तैले आज पश्चाताप गरिस्, गरे, तैले त्यो हिजोको कुरालाई छोडिस्, छोडेको छैन, अनि त दोषी नभए को हो त? तँलाई दोषी भन्छ। त्यसको काम के हो? दोष लगाउने हो। त्यही भएर दोष लगाउने, हाम्रो भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई रात दिन दोष लगाउँछ अरे। आम्मा, कसको अगाडि दोष लगाउने रात दिन? तपाईलाई थाहा छ कसले दोष लगाइरहेको थियो रात दिन? के भन्छ? अयुबलाई होइन, परमेश्वरको अगाडि। अनि परमेश्वरले भन्छ तैले मेरो त कहाँबाट आइस? ए त कहाँबाट आइस? परमेश्वरले सोध्नुहुन्छ। स्वर्गमा बसिरहेको हुन्छ शैतान। अनि त्यसपछि चाहिँ परमेश्वरले ए त कहाँबाट आइस? अनि त्यसपछि चाहिँ उसले पृथ्वीमा घुमफिर गर्दै आएको रे। ल हेर, घुम्दै फिर्दै आएको रे। तैले मेरो दास अयुबलाई याद गरिस्? घुम्दै फिर्दै आइस नि, याद गरिस्? त्यसले के भन्छ जवाफमा? तपाईले त्यसलाई चारैतिरबाट सुरक्षा नगर्नु भएको भए त मेरो त्यो उसमा पर्ने थियो। त्यो पनि तपाईले सुरक्षा दिनु भएको भएर पो के नभएको। त्यसले दोष लगाउँछ परमेश्वरको अगाडि। लेनुस् त। त्यही भएर शैतानले आज पनि त्यो पनि रात दिन दोष लगाउँछ। दोष लगाउने भने के हो? हामीले नगरेको कुरो चाहिँ गर्यो भनेर भन्ने। त्यही भएर दुष्ट आत्माहरू कहाँबाट आयो भनेर बुझ्नको निम्ति माथिबाट आकाशबाट फुत्त झरेको होइन। तिनीहरू चाहिँ को थियो पहिला? यिनीहरू चाहिँ स्वर्गदूतहरू थियो। यिनीहरू स्वर्गदूतहरू थियो परमेश्वरको सेवा गर्ने। तर परमेश्वरले त्यसलाई झारिदिनु भएको। खसेकाहरू, सबैले भन्नुहोस् खसेकाहरू, तिनीहरूको स्थानबाट खसेकोहरू। हामीलाई त खसेकोबाट प्रभुले उठाउनु भएको। हालेलुया। लेनुस् त, हामी त उठाइएको परमेश्वरको राज्यमा राखेको व्यक्ति पो हो त हामी। अब अन्तिम कुरो छ, अन्तिम स्वर्गदूतको बारेमा छिटछिटो भन्छु। हामीसँग समय अब थोरै छ, म छिटछिटो भनिदिन्छु। मैले लुसिफरको बारेमा भने, मैले माइकलको बारेमा भने। अब अर्को एउटा स्वर्गदूत छ। अब सुन्नुस्, अर्को एउटा स्वर्गदूत छ जसलाई चाहिँ गब्रिएल भनेर भनिन्छ। हालेलुया। गब्रिएल त्यहाँनिर भनेको छ परमेश्वरको व्यक्ति, परमेश्वरले पठाउनु भएको व्यक्ति, परमेश्वरको व्यक्ति, त्यसको नामको अर्थ।
यही दानियलको पुस्तक, अब सुन्नुहोस्, नयाँ नियममा भन्दा दानियलमै 8 अध्यायमा हामी हेर्छौँ। छिटो दानियलको पुस्तक 8 अध्यायको 15 देखि 17 पद। दानियलको पुस्तक 8 अध्यायको 15 देखि 17 पदसम्म के भनेछ? हो मेरो आँखामा आँसु आयो, देखिनै सकेन त यहाँनिर। अनि के भनेको छ हेरौँ त। जसैमा दानियल दर्शन हेर्दै थिए र त्यो बुझ्न कोसिस गर्दै थिए। दानियलले पहिला दर्शन हेर्दै थियो, अनि दर्शन देखेपछि त्यसलाई के गर्दै थियो रे? दोस्रो नम्बरमा त्यसलाई बुझ्दै थियो। हामी त के गर्छौँ? दर्शन देख्ने बित्तिकै टुप्लुक्क नबुझिकन भनिदिइहाल्छौँ, मैले यस्तो दर्शन देखेँ भनेर। होइन होइन, तपाईँले दर्शन देख्नुभयो भने तपाईँले त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ, त्यो प्रभुबाट आएको हो कि होइन भनेर। नत्र भने दियाबलस हाजिर छ, फेरि त्यसले पनि भन्छ धेरै कुरा। मानिसको एक रूपमा एकजना मेरो सामु उभिए, अनि मैले उलैबाट यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गब्रियल, यस मानिसलाई दर्शनको अर्थ बताइदियो। सुन्नुहोस्, पुरानो नियममै त्यहाँनिर गब्रियल छन्। गब्रियल के हो? परमेश्वरबाटको कुरालाई लिएर मानिसहरूलाई दिने। गब्रियलको काम के हो? परमेश्वरको खबर लिएर परमेश्वरसँग बसिरहने। परमेश्वरले के भन्नुहुन्छ यसो भने तीनटै स्वर्गदूतहरूको काम छुट्टै छुट्टै मैले भनेको। तपाईँले कतिले बिर्सिसक्नु भयो? लुसिफरको काम के हो? परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरको आराधना गर्ने। बिहानको तारा, परमेश्वरको सामर्थ्यलाई लिएर प्रभुको उपस्थितिमा आराधना गर्ने लुसिफर। अनि माइकल चाहिँ युद्ध गर्ने। परमेश्वरले जा भनेर भनिदिन्छ, सुनिन्छ, खत्तम, डाङ खत्तम पार्ने कामै त्यसको। त्यही भएर हामी डराउनु पर्दैन। हामी डराउनु पर्दैन। के भन्छ लुसिफरसँग? त्यसले लड्न जानेको छैन, त्यही भएर हामी के गर्दैनौँ? त्यसले लडाइँ गर्न जानेको छैन, त्यही भएर हामी के गर्दैनौँ? हामी आफ्नै लडाइँ गर्दैनौँ। त्यही भएर शारीरिक रूपमा लड्नेहरूले आत्मिक लडाइँ लड्दैन, आत्मिक लडाइँ लड्नेहरूले शारीरिक लडाइँ लड्दैन। अनि यहाँनिर हे गब्रियल, यस मानिसलाई दर्शनको अर्थ बताइदियो। अनि त्यसपछि के छ? 17 पद। जसै तिनी म उभिएको ठाउँ नजिकै आए, म डरले भयभीत भएर लम्पसार परे। तिनले मलाई भने, हे मानिसको पुत्र, यो बुझ कि दर्शनले अन्तको समयलाई संकेत गर्दछ। गब्रियलले अन्तको समयहरूलाई पनि हुन आउने कुराहरू, फ्युचर, भविष्यमा हुन आउने कुराहरू यो गब्रियलले ल्याउने, भविष्यमा हुन आउने कुरालाई भनिदिने। अब के हुन्छ त? त्यही भएर समाचार वाहक हो गब्रियल, समाचार वाहक, पोस्टम्यान भनेर भन्छ नि। परमेश्वरको उपस्थितिमा रहेर अनि त्यो कुरालाई चाहिँ मानिसहरूको बीचमा लगेर सुनाउने गब्रियलको काम त्यही हो। दानियलको पुस्तक 9 अध्यायको 21 पद पनि लेख्नु होला। त्यहाँनिर 21 पदमा के भनेको छ भनेर भन्दाखेरि त्यहाँ यसरी छ, जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गब्रियल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु। प्रार्थनाको उत्तर पनि बताइदिने। को हो प्रार्थनाको उत्तरहरू बताइदिने? गब्रियलको काम। परमेश्वर आफै आउनु हुँदो रहेछ उत्तर लिएर? होइन। परमेश्वर आफै आउनु हुँदो रहेछ लडाइँ गर्न? होइन। परमेश्वरले उहाँका स्वर्गदूतहरूलाई उहाँले खटाउनुहुन्छ।
त्यही भएर हरेक विश्वासीको अगाडि स्वर्गदूत तयार छ, हरेक विश्वासीहरूको लागि। माइकल पनि छ, अब सुन्नुहोस् है, माइकल पनि छ, गब्रिएल पनि छ, अनि छेउमा लुसिफर पनि छ। हेलो, त्यसले के दिन बसिरहन्छ? त्यसले मौका अलिकति दिने बित्तिकै के लाउँछ? दोष लाउँछ, त्यसले बहकाउँछ। त्यही भएर कहिले पनि यो नसोच्नुहोस् कि मेरो घरमा शैतान आउँदैन भनेर नसोच्नुहोस्। त्यो शैतान त स्वर्गमा पनि थियो, तपाईको घरमा त आउनलाई केही त्यसले ढोका खोल्नै पर्दैन। स्वर्गमा त थियो भनेदेखि हाम्रो घरमा हुँदैन। त्यही भएर त्यो मौका चाहिँ दिनु हुँदैन। हेलो, मौका दिनु हुँदैन। तर फेरि शैतान डराउँछ नि लुसिफर, जहाँनिर माइकल छ नि, लुसिफरले आँट चाहिँ गर्दैन नि फेरि। तर धेरै क्रिस्चियनहरूले गल्ती गरेर परमेश्वरसँग प्रार्थना गरेनन्। उनीहरूले चाहिँ हे माइकल आएर बचाऊ भनेर स्वर्गदूतलाई पनि प्रार्थना गरे। आज स्वर्गदूतहरूलाई पुज्नेहरू पनि छन्। हामी न माइकल, न गब्रिएल, न कसैलाई, हामी लुसिफरलाई पुज्दैनौँ। हामी त स्वर्गको सिंहासनमा रहने परमेश्वरको आराधना गर्छौँ। हालेलुया, हालेलुया। यो गब्रिएलको काम त्यो हो। अनि लुकाको पुस्तक 1 अध्यायमा हामी त्यही पाउँछौँ। त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको जन्म हुँदाखेरि चाहिँ लुकाको 1 अध्यायको 11 देखि के भन्छ 13 पदमा त्यहाँनिर गब्रिएल स्वर्गदूत आएर त्यसरी भनेको छ। हालेलुया। मत्ती 1 अध्यायको 11 देखि 13 पदसम्म त्यहाँनिर गब्रिएल स्वर्गदूत आएको छ। 11 देखि परमप्रभुको एउटा स्वर्गदूत त्यहाँनिर एउटा भनेको छ। तर अघि चाहिँ किङ जेम्स भर्सनले भनेको छ गब्रिएल भनेर भनिदिएको छ डाइरेक्ट। लुकाको पुस्तक 1 अध्यायको 11 पदमा परमप्रभुको एउटा स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। त्यहाँनिर के भन्छ त्यहाँनिर तल हामी पढ्दै गयौँ भनेदेखि चाहिँ पढ्दै गयौँ यो लुकाको 1 अध्याय पुरै भने चाहिँ त्यहाँनिर यूहन्नाको बारेमा पनि भइरहेको छ, येशूको जन्मको बारेमा पनि उनले भनेका छन् लुका 1 अध्यायमा। त्यही भएर यो स्वर्गदूत जहिले पनि समाचार दिने परमेश्वरले हुन आउने कुराहरू चाहिँ भनिदिने। प्रिय, आज परमेश्वरले हामीलाई, धेरै व्यक्तिले भन्छन् नि परमेश्वरको मैले आवाज सुन्ने भन्न खोज्छ। आज धेरै व्यक्तिले स्वर्गदूतलाई देखेको छ। प्रिय, यस स्वर्गदूतले के खबर ल्याएको हो त? ल, गब्रिएल स्वर्गदूत मरियमकामा देखा पर्न सक्छ भने हामी केमा देखा पर्न सक्दैन? सक्छ नि। मरियमको बेलामा, त्यहाँ यूहन्नाको के भन्छ जकरियाको बेलामा, एलिसिबा र जकरियाको बेलामा जकरियाको अगाडि देखा परेको छ स्वर्गदूत गब्रिएल। मरियमको अगाडि देखा परेको छ गब्रिएल। हाम्रो अगाडि देखा पर्दैन पर्छ। त्यही भएर 1995 मा अब म तपाईलाई भन्छु यो चाहिँ कुन चाहिँ स्वर्गदूत थियो। अब म तपाईलाई भन्छु। अब हेर्नुस्, म 1995 मा तपाईले भन्नुस् अब कुन चाहिँ स्वर्गदूत थियो, यो चाहिँ कुन चाहिँ स्वर्गदूत थियो? अवश्य लुसिफर त थिएन होला, किन त्यसलाई बचाउनै आउँदैन, त्यसलाई मार्न आउँछ। 1995 मा म चल्दै गरेको ट्रेनमा लडेँ। चल्दै गरेको ट्रेनमा लडिसकेपछि म ट्रेन ट्र्याक भित्र परेँ। अनि मैले कराएँ अचानक यसो बचाउनुहोस् भनेर भन्दाखेरि झ्याप म बेहोस भएँ। झ्याप समातेर मेरो दाहिने हात समातेर माथि ताने। धेरै ठुलो हात थियो, मुलायम तातो, ताने माथि। अनि च्याप्प मलाई चाहिँ कम्मरमा समातेर अन्तिम ट्रेनको डब्बामा फुत्त फालिदियो। भन्नुहोस् को स्वर्गदूत थियो? आवाज चाहिँ मैले आवाज चाहिँ स्वर्गदूतको सुनिनँ। म माइकल हो तँलाई बचाउन आएको भनेर भनेन मेरो त्यो आवाजमा चाहिँ। तपाईँलाई थाहा छ त्यो आवाजमा मैले के सुने? त्यो आवाजमा चाहिँ मैले सुने म येशू हुँ। मैले तँलाई मेरो उद्देश्यले मैले बचाएको छु र म त्यसलाई म मेरो महिमामा प्रयोग गर्नेछु। 1995 मा त्यसपछि परमेश्वरले डरलाग्दो काम गर्न थाल्नुभयो।
1995 देखि। त्यसपछि चङ्गाई र छुटकाराको अगमबाणीको सेवकाईहरू सुरु हुन थाल्यो मेरो जीवनमा। प्रभुले भन्नुभयो 3टा कुरा, म येशू हुँ, मैले तँलाई मेरो उद्देश्यले बचाएको छु र म तँलाई मेरो महिमामा प्रयोग गर्नेछु। त्यतिखेर प्रियहरू स्वयं येशू ख्रीष्ट आएर त्यहाँनिर बचाउनु भयो। उहाँको स्वर्गदूत उहाँले पठाउनु भयो होला, तर त्यो आवाज चाहिँ मैले स्वर्गदूतको होइन, मैले त्यो आवाज येशूले स्वयं भन्नुभएको म येशू हुँ। हालेलुया। जसरी शावललाई चाहिँ परमेश्वरले पावल बनाउनु भन्दा अगाडि दमस्कसको बाटोमा जब ऊ जाँदै थियो, ऊ तान परेर लड्यो, अनि कसको आवाज सुने? प्रभुले के भन्नुभयो? अनि येशूले भन्नुभयो, शावल शावल तिमीले मलाई किन सताउँछौ? त्यो बोल्ने आवाज को थियो? स्वर्गदूतको होइन, प्रभु येशू ख्रीष्टको थियो। हालेलुया। अनि प्रभु येशू ख्रीष्ट स्वर्गदूतहरू भन्दा महान हुनुहुन्छ। उहाँले सबै शक्ति र सामर्थ्यलाई जितेर विजय हुनुभएको। हालेलुया। अब हामीले न गब्रिएललाई न माइकललाई पुकार्नु पर्छ, हामी त येशूलाई पुकार्ने हो। हालेलुया। येशूलाई पुकार्ने हो, किनकि ती आत्माहरू त के गर्ने रे? मुक्ति पाएकाहरूको निम्ति के गर्छन्? तिनीहरू अघि हामीले हिब्रूको पुस्तकमा हेरेको थियौँ, को हो? 1 अध्यायको तिनीहरू त मुक्ति पाएकाहरूको सेवा गर्ने आत्माहरू हुन् भनेर भनेको छ। हामी मुक्ति पाएकाहरूको निम्ति, हाम्रो निम्ति स्वर्गदूतहरू खटाइएको छ प्रियहरू। हालेलुया।